हुनुहुन्छ। पुण्य सर नमस्कार। थ्याङ्क यू सो मच, धन्यवाद। सन्चै हुनुहुन्छ तपाईँ? म ठिक छु। भर्खरै राजनीतिक घटनाक्रमहरू चाहिँ कतै न कतै अलिकति फरक दिशामा गइरहेको जस्तो तपाईँ र मैले देख्दैछौँ। हजुर, घटनाक्रमहरू अलिकति तपाईँ र मैले सोचेको भन्दा फरक हुने जस्तो देखिन्छ। यही बिचमा श्रम संस्कृति पार्टीको सांसद रुबी ठाकुर चाहिँ उपसभामुख बन्ने सम्भावना 80% बढेर गएको भनेर मानिसहरू भन्दैछन्। तपाईँले यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ? यहाँबाट जाउँ न। वास्तवमा यदि राष्ट्रपालले आधिकारिक रूपमा श्रम संस्कृति पार्टीको तर्फबाट अगाडि सारिए कि जेनेरेसन जेड यानि कि जेनजी 25 वर्षीय विद्यार्थी जीवन हुँदै सांसद हुँदै उपसभामुखको खुड्कीको उक्लिन आतुर भएकी र श्रम संस्कृति पार्टीको तर्फबाट क्यान्डिडेटको रूपमा अगाडि सारिए कि संवैधानिक पदको लागि उपयुक्त देखिए कि मधेसको पनि अल्पसंख्यक समुदाय ठाकुर समुदाय कि रुबी कुमारी ठाकुरलाई यदि राष्ट्रपालले समर्थन गरेर उपसभामुख बनाउँछ भने सम्भवतः राष्ट्रपालले यो सरकार बनेदेखि यता गरेको सबैभन्दा तारिफ योग्य प्रशंसा योग्य कदम यही हुनेछ। हामी पहिलोचोटि राष्ट्रपाललाई धन्यवाद टक्राउनेछौँ र श्रम संस्कृतिको रुबी कुमारी ठाकुरलाई वाह क्या बात स्याबास बधाई छ, शुभकामना छ, अग्रिम बधाई हार्दिक शुभकामना पनि भनेर अहिलेदेखि भन्न चाहन्छौँ। अब जहाँसम्म मलाई लाग्छ यो देश कस्तो हो भने रात बिते अग्राक पलाउँछ, हर्क साम्पाङले पनि धेरै विवाद नगर्नुहोस्, सर्वसम्मत निर्णय गर्नुहोस् भन्नुभएको छ। र सिद्धान्त त हेर्ने हो भने राजनीतिक हिसाबले पनि सभामुख सत्तापक्षको भयो जो बहुमतमा छ। अब व्यक्तिगत रूपमा सभामुख कुनै समय दमन्ना टुङ्गाना जस्तो, सुभाष कुमार नेम्बाङ जस्ता, तारानाथ राणाबाट रामचन्द्र पौडेल जस्ता अथवा इतिहासमा कृष्णप्रसाद भट्टराई जस्ता व्यक्तित्वहरू, कृष्णबहादुर महरा सभामुख हुनुभएको थियो। एमसिसी टेबल नगरेको हुनाले कृष्णबहादुर महरा त अहिले भ्रष्टाचारी करार हुने गरी पक्राउ पूर्जीमा पनि परिसक्नु भएको छ। आज उहाँलाई पक्राउ पूर्जी जारी हुनुको कारण एमसिसी नगरेर पनि हो भनेर तपाईँले अन्यथा लिनु पर्दैन। तर यी भए इतिहासका कुरा। तर अहिले त सबै पदको क्वालिटी घटेको छ। अब स्वयं सभामुख पदमा जाने व्यक्तिको 125 तोला सुन, 12 ठाउँमा जग्गा घडेरी, करोडौँको ब्याङ्क ब्यालेन्स, अस्वाभाविक सम्पत्तिका कुराहरू चलेको छ। उहाँको सुमेरु ट्राभल्स एन्ड टुरको कुरा चलेको छ। होइन, मैले भन्न खोजेको क्वालिटीका कुरा छोडिदिनुहोस्। अब 2048 सालमा ठाकुर समुदायकै अर्थात् मधेसी अल्पसंख्यक समुदायको तर पोलिटिकली परिपक्व दृष्टिकोण त उहाँको पछि भद्दा भयो, तर राजनीतिक हिसाबले खारिएका कानुनी ब्याकग्राउन्डका महन्त ठाकुरलाई उपसभामुख बनाएदेखि 48 पछिको एउटा नयाँ इतिहास अहिले ठाकुरकै नाउँमा दोहोरिँदैछ र यो कुरोमा ऊ पछाडि नहटोस्, टसको बस नगरोस् र उपसभामुखको रूपमा उहाँलाई श्रम संस्कृतिले अगाडि सारेर यसमा जति प्रशंसा गरे पनि थाकिँदैन हर्क साम्पाङज्यूको। उहाँले उदार दिल लिएर, जबकि उहाँले अब उपसभामुख भने त संवैधानिक हिसाबले राज्य मन्त्री सरहको पद हो होइन, भोलि संवैधानिक परिषदको उहाँ सदस्य हुनुहुन्छ। त्यो हिसाबले राज्यको भागभण्डार लाग्दा यदि न्यायोचित ढङ्गले जाने हो भने राष्ट्रपालले राजदूत पनि वास्तवमा श्रम संस्कृतिलाई दिनुपर्ने हुन्छ अथवा अख्तियार निर्वाचन आयोग मानवाधिकार आयोगमा पनि उहाँहरूको नियुक्तिमा हक लाग्छ। तर अब के गरेर भोलिको कुरा सत्तापक्ष त होइन नि, किनभने राष्ट्रपालले एउटा सिद्धान्त बमोजिम प्रतिपक्षलाई यो पद आउँछ। प्रतिपक्षको हिसाबले कि त नेकपा एमालेलाई दिनुपर्छ, पुरानो दललाई नदिने भन्ने नीति बनाउनु भएको छ। राप्रपा कौनसा नयाँ दल हो? पञ्चायतकाल गुजारेर पञ्चहरूको क्लबको रूपमा आएको, अहिले खिँदै भाँसिँदै गएको यो पार्टी 48 सालमा त विधिवत रूपमा यो पार्टी स्थापना भएको छ भन्ने बित्तिकै 47 सालमा स्थापना भएको राप्रपा पनि नयाँ शक्ति होइन। रासपा अस्ति जन्मियो, श्रम संस्कृति पनि भर्खरै जन्मिएको हो। त्यो हिसाबले र राप्रपा खुदै रासपाको बी टिम जस्तो देखियो। प्रतिपक्ष चेतना छैन। रासपाले जे भन्छ वाह क्या बात भन्छन्, अनि राप्रपाको तर्फबाट संसदीय दलको नेता पनि हुन नसकेको रासपा जस्ता देखिन्छन्। अब मैले थाहा पाएसम्म त ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजी आफ्नै लागि देउसी भैलो खेल्न जानुभएको थियो अरे। भरे उहाँले त्यो कुरा बुझ्नुभयो, उहाँले त्यो हतार कानुन बुझ्नु भएको रहन्छ। उहाँले चाहिँ दुईवटा फरक पार्टीको भन्ने बित्तिकै मनै किन नहुने भनेर जानुभयो। तर फरक पार्टी मात्रै होइन, फरक लिङ्ग र फरक समुदायको हुनुपर्छ। अर्थात् खस आर्य यदि सभामुख भयो भने
गैर आर्य मान्छेलाई उपसभामुख बनाउनुपर्छ, यदि पुरुष भयो भने महिला बन्नुपर्छ भन्ने न्यूनतम चेतना र ज्ञान पाएपछि उहाँ छाँगाबाट खसे जस्तो हुनुभयो। त्यो आधारमा राप्रपाले पनि बाहिर देखिए जस्तो लबिङ गरेको बुझिँदैन। लिङ्गदेनले चाहिँ सरस्वती तामाङको पक्षमा गर्नुभएको छ, तर ज्ञानबहादुर साईको जोड नभएको भन्ने कुरा आयो। तर एउटा कुरा चाहिँ के भने जसले जति भनोस् अहिले श्रम संस्कृति राजनीतिक रूपमा प्रतिपक्ष दल हो। राजनीतिक रूपमा दुईटा प्रतिपक्ष छन्, एउटा एमाले छ जस्तो रामबहादुर थापा बादल अस्ति संसदको प्रस्तुति हेर्दा पनि चाहे एसपीपीको कुरा गरौँ, चाहे टिओबीको कुरा गरौँ, चाहे जेसुकैको कुरा गरौँ, अर्को दरखरो प्रतिपक्ष भने श्रम संस्कृति हो। त्यसकारण भोलि बेलुकासम्म सबै कुरा शपथ पनि टुङ्गिसक्छ। त्यसकारण आज राति असामान्य उथल पुथल भएन भने र रवि लामिछानेले दायाँ गर्नु भएन भने बालेन पनि रुबी कुमारी ठाकुरकै पक्षमा भन्ने बुझियो। त्यसकारण उहाँलाई चाहिँ अहिले शुभकामना दिँदा हतार हुँदैन, अग्रिम बधाई दिँदा वाञ्छनीय हुन्छ। हामीले यसरी हर्क साम्पाङको एकातिर प्रशंसा भइरहेको कुराहरू वा हर्क साम्पाङले गरिरहेका दूरदर्शी कुराहरूको छलफल गर्दैछौँ, तर हर्क साम्पाङलाई फेरि व्यक्तिगत रूपमा कतै न कतै आक्रमण गरिएको पनि देखिन्छ। यो सायदै मर्निङ सो द डे भने जस्तै आक्रमणको सिलसिलेवार सुरुवात पनि भन्न सकिएला, होइन? उहाँले के एउटा स्टेटस लेख्नुभएछ 2 घन्टा अगाडि, मैले कहाँ पुल बनाउँदैछु त्यो तिमीलाई हेर्न र बुझ्न मन लागे, आफै एकचोटि आऊ न ल। उहाँले फेरि त्यहाँनिर चाहिँ एउटा चिन्ह दिनुभयो र दार्चुला व्यास 2 दुम्लिङ गाउँमा आऊ न ल, एकचोटि आइदेऊ न, नत्र बढ्ता कुरा नगर भनेर एउटा स्टेटस लेख्नु भएको क्या। यो उहाँलाई आक्रमण गरिन थालिएको सिलसिलेवार आक्रमणको अन्त्य होस् भन्नका खातिर उहाँले यो लेख्नुभयो कि उहाँले चाहिँ यो ललकार्नु भएको जसले उहाँलाई विरोध गरिरहेको छ? के बुझ्नुहुन्छ तपाईँ? यो विकट दार्चुला सुदूरपश्चिमको विकट दार्चुलाको व्यास अन्तर्गत दुम्लिङमा जुन ढङ्गले व्यास 2 दुम्लिङमा ट्विन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन उहाँलाई देश विदेशबाट करोडौँ सहयोग पनि गरे। त्यसलाई चन्दाको धन्दा भनिदिने। हिजो सुम्निमा पारुङको प्रतिमा बनाउँदा पनि खोजे थापे लफडा गरे, अनि त्यसपछि महाकालीमा बनाउनु पर्ने अनि कहाँ गएर दुम्लिङमा बनाएको भनेर टाङ्किन अडाएको। मलाई लाग्छ उहाँहरू न्यूनतम मानवीय संवेदना र चेतना नभएको जड किसिमको व्यक्ति हो र उहाँहरू जहाँसुकै पनि हर्क साम्पाङज्यूको टाङ अडाउन तयार हुनुहुन्छ। उहाँले सङ्केत गरे चाहिँ सम्भवतः सेतै दारी कपाल खुलाएका, होइन, पेन्सन इटर अटेन्सन सिकर टाइपको कुनै व्यक्तिमाथि लक्षित गरेको हुनुपर्छ। सरकारी तेल बेसारले केस पकाएका व्यक्तिको बारेमा उहाँले सङ्केत गरेको, वा अहिले रासपाको हन्डी खाएर करोडपति भएका, गाडी चढेका, महल बनाएका केही धन्दासेट टाइपका गोदी मिडियाका मान्छेलाई सङ्केत गरेको हुनुपर्छ। अनावश्यक खुनकुत्रो गरेका छन्। ए सर, म तपाईँलाई भन्छु, भोक लागेको व्यक्तिको लागि भोजन प्रमुख कुरा हो, स्थान होइन। चाहे तपाईँको सूर्यप्रकाश भोजनालयमा खुवाओस्, चाहे चन्द्रप्रकाश भोजनालयमा खुवाओस्, आखिर भोजन खाने हो नि। या सवाल ट्विन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने हो, चाहे त्यो व्यासको त्यो ठाउँमा बनोस्, चाहे महाकालीमा बनोस्। फिजिबिलिटी स्टडी गरेर सर्वेक्षण गरेर सबैतिरको वस्तुस्थिति हेरेर उहाँहरूले कठैबाट त्यो ट्विन विस्थापित गरेर हामी झोलुङ्गे पुल बनाऊँ, त्यहाँका दारुण अवस्थामा रहेका यात्रीहरूलाई उद्धार गरौँ भनेर पूर्वमुख उदाएको सूर्यले पश्चिममा उज्यालो छर्न खोजेको हो। तर यही मानवीय महान काम यदि हर्क साम्पाङले नगरेर रवि लामिछाने वा बालेनले निर्णय गरे भए भगवान बनाइसक्थे, या शालिग बनाइसक्थे, दिनदिनै आरती उतार्थे, दिनदिनै धुपधुवार गर्थे। तर हर्क साम्पाङप्रति विभेदको चस्मा, दोषी चस्मा, धुलो जमेको, आरोपहरूको धुलो जमेको चस्मा तुरुन्त पुस्नुहोस्, म यो कुरा भन्छु। दोस्रो चाहिँ जसले जिन्दगीभरि केही गतिलो काम गरेन, जसको नाममा मुद्दा छ, अख्तियारको मुद्दा सर्वोच्च अदालतमा अहिले पनि विचाराधीन छ,
त्यो व्यक्तिले कहिले माओवादी विधायक कहिले राजावादी भनेर आफूलाई देखायो, त्यसले हर्क साम्पाङज्यूको बारम्बार खुनखुत्रो किन गर्छ के? देशलाई गजडीहरूको क्लब बनाउने, अखडा बनाउने, अफिमचीहरूको अखडा बनाउने सोच राख्ने त्यस्तो व्यक्ति जसले प्यालेस्टाइनमा हजारौं हजार व्यक्तिको हत्या हुँदा वाओ इजरायल अमेरिका भन्छ, त्यस्तो व्यक्तिको पनि कुरा गर्नु। ऊ त बारम्बार हर्क साम्पाङको आलोचना गर्ने, उहाँलाई खुनखुत्रो उतार्ने, उहाँको बालको खाल उतार्ने पक्षमा ऊ त जमेर लागेको छ। त्यसकारण समाज सेवाको नाउँमा कुनै योगदान नगर्ने र मौका मिल्दा हर्क साम्पाङ जस्तो देशभक्त इमानदार एसपीपी नेपालमा आउनु हुँदैन, एमसीसी खारेज हुनुपर्छ भन्ने स्पष्ट मान्यता राख्ने व्यक्तिको खुनखुत्रो गर्ने व्यक्तिको विषयमा म कुनै अतिरिक्त टिका टिप्पणी गर्न, समय र ऊर्जा खर्च गर्न चाहन्न। अब जहाँसम्म तपाईँले भन्नु कि अहिले वास्तवमा म पुण्य गौतमलाई हेर्नुहोस्, मैले गरिब दुखी रोगी असहायको लागि लाखौँ सहयोग गरेका छौँ, तर ती सचिव भइसकेका महानुभावले के चाहिँ सहयोग गरेका छन् त? टाङ अडाउनु पर्ने किन? यिनीहरूलाई ब्यास गाउँपालिकामा बन्ने त्यो खालको जुन संरचना छ त्यो विस्थापित गरेर झोलुङ्गे पुल बनाएर हजारौंलाई सुविधा दिने कुरामा किन यिनीहरूलाई टेन्सन भएको? यो काम त वास्तवमा सरकारले गर्नुपर्ने हो होइन? हर्क साम्पाङले गरिरहनु भएको छ, वाह स्याबास क्या बात, अझ अगाडि बढ्नुहोस् भन्नुपर्ने हो, खुट्टा तान्ने हो, यही गलत भयो। त्यो अहिले हामीले छलफल गर्दाखेरि उपसभामुखकै कुरामा अलिकति मैले तपाईँलाई लिएर जान चाहेँ। अहिले हामीले बधाई पनि दियौँ अगाडिपट्टि होइन, कतिवटा बधाई दिने क्रम चलि नै रहेको छ, तर हर्क साम्पाङजीले 6 घण्टा अगाडि के लेख्नु भएछ भने उपसभामुखको चुनाव हुनेछ, छलफल गर्नुहोस्, बार्गेटिङ होइन भनेर चाहिँ उहाँले एउटा चेतावनीमूलक स्टेटस लेख्नु भएको रहेछ क्या। कि यो कतै रासोपाले बार्गेनिङ गरेको रूपमा उहाँले व्याख्या गर्न खोज्नु भएको कि? हुन सक्छ रासोपाले अब तपाईँहरू नबोलिदिनु होला, तपाईँलाई हामी उपसभामुख दिन्छौँ भन्ने हिसाबले यदि साँच्चै यो ढङ्गले चाहिँ खेल्न खोजेको हो भने त्यो पद नलिए पनि हुन्छ, किनभने दरो खरो प्रतिपक्षको रूपमा रहने म्यान्डेट सहित श्रम संस्कृति पार्टी संसदमा गएको उहाँहरू नभए त सरकार नै जानुहुन्थ्यो त, उप प्रधानमन्त्रीको पद दिइहाल्नुहुन्थ्यो नि हर्क साम्पाङज्यूले। 2-4वटा राजदूत लिन, 6-8वटा निकायमा आफ्ना मान्छे भर्ती गर्न, ठाउँ ठाउँमा नियुक्ति लिन उहाँलाई के गाह्रो थियो र? रासोपाको बी टिम हुन नखोजेको न हो, रासोपामा विलय हुन नखोजेको न हो, आफ्नो राष्ट्रवादी छवि प्रखर छवि जोगाउन खोजेको हुनाले अब सायद दुईटा कुरा झल्किन्छ यसबाट। एउटा त यो राप्रपावालाले अनावश्यक बार्गेनिङ गर्यो जो खिँदै सकिँदै गएको छ र ऊ नैतिक रूपमा पनि वास्तवमा भन्ने हो भने राजावादी चिन्तन बोक्ने, संविधान नमान्ने, विधि नमान्ने, कानुन नमान्ने, अनैतिकतापूर्वक राज्य सत्तामा आउन खोज्ने हुनाले उसको बाटो छेकिएको। आकार प्रकारकै कुरा गर्ने हो भने ऊ अहिले खुम्चिँदै खिँदै टाक्सिँदै किन चौरिस मरिच आफ्नै रागले भने जस्तो सिद्धिने क्रममा छ र उसको आकार प्रकार हेर्दा प्रत्यक्ष एउटा सिट मात्रै उसले जितेको हुनाले श्रम संस्कृति भन्दा तलै रहेको हुनाले उसले बार्गेनिङ गर्न मिल्दैन। अब त्यहाँ रवि लामी छानेहरूले खेल्न खोजेका, बालेन शाहले खेल्न खोजेका हुनु भने आपत्तिजनक छ। अर्को चाहिँ ल ठिक छ तपाईँहरूलाई पद त दिन्छौँ तर यो काम गर्नु पर्यो भनेर खोचे थाप्ने हो भने त्यस्तो शर्त मन्जुर गर्नु हुँदैन, गर्दैन मलाई जहाँसम्म लाग्छ, किनभने पदै सर्वे सर्वा होइन, इथिक्स हो, राजनीतिमा एउटा मूल्य हो, मान्यता हो। त्यस कारणले गर्दाखेरि अब हेर्दै जाउँ, यहाँ त रातारात खेल हुन्छ, शक्ति केन्द्रको खेल हुन्छ। हुन त उपसभामुख पदको धेरै ठुलो अर्थ त छैन, सामान्य संवैधानिक पद हो, उहाँ त्यहाँ रहेपछि संवैधानिक परिषदमा रहनुहुन्छ, स्वतः रूपमा दाबी नगरे पनि राजदूतदेखि संवैधानिक नियोगहरू जस्तो निर्वाचन आयोग, अख्तियार लगायतका मानवाधिकार आयोग लगायतका निकायमा नियुक्तिको उसको दावेदारी पनि रहन्छ, तर त्यसको लागि सरकारको हिस्सा हुनु पर्दैन। उपसभामुख बन्नु भने चाहिँ रासोपाले दया गरेर सरकारमा भाग दिएको होइन, त्यो संवैधानिक पद हो, यसरी बुझौँ। र यसपछि घरि राप्रपालाई थपडी बजाइदिएको छ। ज्ञानबहादुर साई, ज्ञानेन्द्र साईको कुरा विश्वास गर्ने हो भने त राप्रपालाई दिन्छु भनेको छ अरे, भनेपछि यसरी चुवा बिल्लीको खेल नखेल्नु। अब यो भरे देखिहालिन्छ को के हो भन्ने। मलाई जहाँसम्म लाग्छ
यो कुरोमा सायद श्रम संस्कृतिकै पल्ला भारी हुन्छ। नेकपा एमालेलाई उहाँहरूले विश्वास गर्नुहुन्न, दिनुहुन्न। त्यस कारणले गर्दाखेरि फेरि देउसी भैलो खेल्ने कुरा पनि आएन मामुली पदको लागि। त्यसकारण सायद अब श्रम संस्कृतिकै पोल्टामा पर्ला। अब त्यो भएन भने राप्रपाले उछिट्याउला, अनैतिकता होला, यही त हो। ओके, मैले तपाईँलाई यहाँ अलिकति फरक प्रसङ्गमा लगेँ। राम्रोलाई राम्रै भन्नुपर्छ होला सायदै। हिजो